हिजो मैले दुई चार घिप्सी हानेको हो भन्ने मान्छे अहिले मृत अवस्थामा मान्छे भइसकेपछि उसलाई पनि पक्राउ, जुन त पक्राउ हुन्न। यो किन त भन्दाखेरि सबैले बुझ्नुभयो होला, यति नर्मल कुरालाई कसैले चाहिँ तपाईँको अझलाई पढाउनु पर्दैन, होइन ऊ तपाईँको कुनै सिलो पढाइरहनु पर्दैन। यो कुरा स्पष्ट छ, यहाँ तपाईँको विभिन्न मान्छेहरूको चाहिँ तपाईँको मिलेमातो छ, मिलेमातो छ र संलग्नताको आडमा र पछाडि कसैको ब्याकग्राउन्डको तर्फबाट चाहिँ उसलाई चाहिँ तपाईँको त्यसको चाहिँ हत्या भएको हो। यो चाहिँ केही न केही शङ्कास्पद मृत्यु भन्नाले यसमा कसै न कसै मृत्यु भएर नै झुन्ड अवस्था चाहिँ मलाई लाग्छ। कुट्दा कुट्दा चाहिँ खला परिसकेपछि चाहिँ झुन्ड्याएको भन्ने त्यस्तो हो, त्यस्तो लाग्छ। कुटी चाहिँ यहाँ आउँदा पनि फेरि सबै सुनिरहेको छ अनि उनले उनीहरूले के भन्छ, ठेक्दार जस त्यसले लिएर आएको मान्छे उसले चाहिँ लडेको भन्छ क्या, लड्यो भने लड्यो भने त्यो पनि घाइते हुनुपर्छ, त्यो ऊ चाहिँ घाइते नहुने। दर्शक महानुभावहरू, विशेष गरेर यतिखेर हामी यो तिनचुलीको बोल डाँडामा आइपुगेका छौँ, जहाँ चाहिँ एउटा दुःखद शव भेटिएको छ। जस्तै विशेष गरेर चाहिँ अन्दाज लगभग 33-34 वर्षीय एकजना सञ्जित जिम्बा भाइ, जिम्बा तामाङ भाइको चाहिँ शव झुन्डिएको अवस्थामा आज एका बिहानै भेटिएको थियो भने, हिजो बेलुकी मात्रै उहाँको जुन कारखानामा उहाँले काम गर्नुभएको थियो त्यो कारखानाको जुन साहुहरूबाट कुटपिट भएको, निलडाम हुने गरी कुटिएको भन्ने कुरा पनि आइसकेको छ। र विशेष गरी उहाँको साउनेले अघि हामीलाई एकदमै सत्य तथ्य उहाँले पनि मैले कुटेको पिटेको भनेर चाहिँ जानकारी दिइसक्नुभएको छ। र विशेष गरेर यो कारखानामा पहिल्यैदेखि पनि केही चाहिँ कामदारहरूलाई बेलामा आफ्नो तलब नदिने, त्यस पछाडि विभिन्न खर्च चाहिँ विभिन्न बहानामा जोडेर चाहिँ थप गरिदिने, खर्च बढी निकालिदिने भन्ने कुराहरू एक दुईवटा आरोपहरू पनि छन्। पक्कै पनि ओह्रालो लागेको मृगलाई पक्कै पनि बाछीले पनि लखेट्छ भने जस्तै हो कि या साँच्चीकै हो यो कारखानाको, यो पनि पक्कै पनि पुलिस प्रशासनले र सम्बन्धित निकायले न्यायालयले छानबिन गर्नुपर्छ भन्ने हाम्रो अनुरोधका साथ, विगतमा यो कारखानासँग निकट हुनुभएका एकजना आमा हामीसँग हुनुहुन्छ, उहाँलाई पक्कै पनि यो कारखानाको विषयमा थुप्रै जानकार छ भन्नुभएको छ अनौपचारिक रूपमा, उहाँसँग सत्य तथ्य हामी बुझ्न लागिरहेका छौँ। हजुरलाई नमस्कार छ आमा, है नमस्कार। यो के भएको थियो यो कारखानामा पहिला हजुरलाई थाहा छ? यो कारखानामा पहिला यस्तो मान्छेहरू दबाकमा पनि राख्छ, कुटपिट पनि गर्छ, मारेको पनि रहेछ पहिला पनि, हामीले थाहा भएको कुरामा मारेको पनि थियो पहिला पहिल्यै। अनि पुलिसलाई घुसपेस दिएर हामीलाई 15 दिनमा हप्ता दिँदाखेरि पहिला पुलिसलाई दिएर मात्रै हामीलाई हप्ता दिन्छ। अहिलेसम्म यिनीहरूले पुलिस पालेकै छ मलाई थाहा छ। अनि कारखानामा मान्छेहरू सब देख्दा थुरथुर भएर नबोलेको कारण कारखानामा मान्छे यो मलाई थाहा छ। मेरो 5,000 पाउनु हुनुपर्ने ठाउँमा उसले 23,000 तिर्न लगायो, मलाई तान धागोको बुनेको सुत्ता मैले बिचमा तान छोडेँ भनेर तिर्न लगाएको छ। तपाईँले 5,000 पाउनु पर्ने ठाउँमा 23,000 तिर्न लगायो, तिर्न लगायो। अनि पुलिस दिएको आउँछ, थर्कमान गर्छ, पहिला पुलिसलाई हप्ता दिन्छ। यहाँको साहुले तिन भाइले पहिल्यै पुलिसलाई हप्ता दिन्छ, पछि हामीलाई दिन्छ, 15 दिनमा हप्ता दिन्छ। यो कारखानामा मान्छे डरले नबोलेको हो, दबाबमा राखिएको हो। यस्तो गरी मान्छे मारेपछि उनीहरूले देख्छ, एकजनाले होइन एकजनाले, यिनीहरू नडराइकन भन्नुपर्छ नि त मान्छेको त्यस्तो जिउ लिएपछि। जस्तो विशेष गरेर तपाईँले 5,000 पाउनु पर्ने, 23,000 तिर्नु पाउनु पर्ने चाहिँ कोबाट? उत्तबडी दाई जग्गाबाट हो, दाई भाइ सबै एउटै हो, मिल्छ। ए भनेपछि उहाँहरूको कारखाना तिनवटा छ? तिनवटा छ, तिनवटा कारखाना छ। अनि कारखानाभित्र छिर्न दिँदैन, उनीहरूको गेटमा हेर्नु तपाईँहरूले छिर्न मनाइ भनेर लिएर आएछ, अहिले छ त्यहाँ गेटमा, त्यस्तो छ। यहाँ कारखानामा मलाई साथीहरूले लु त्यस्तो ठाउँमा फसिएछ तिमी निस्कियो भन्दा उसले 5,000 पाउनु पर्ने ठाउँमा उसले 23,000 तिरेर निस्क्यो पहिला म। अनि दाइजाईकोबाट अनि के भन्छ उनीहरूलाई 23,000 पैसा तिरेको दाइले यस्तो तान लाएँ मैले, होइन तान त उनीहरूको त्यहीँ बस्यो नि, अलिकति बुन्यो, बुन्दाखेरि त्यो बुन्ने धागो पनि कडायो, तानको पनि कडायो, उसो तान उसले नै भइहाल्यो नि त, उसले तिर्न लगायो मलाई। अनि त्यहाँबाट उसको त्यत्रो पैसा तिर्न लगाएर पनि
मैले सामान लोड गर्ने बेलामा मेरो छोरालाई मास्टरले कुट भन्यो, मास्टरले कुट्ने होइन, सक्छौ भने मेरो छोरालाई तिमीले हाल भनेर मैले सबलाई अम्लो ठहराएर म गएको मान्छे हो यो। तपाईँ निस्कनु भयो? निस्क्यो, म निस्क्यो बडुतिर निस्कनु भयो। उसले चाहिँ 23,000 तिर्यो, 5,000 आउनुपर्ने ठाउँ। ए भनेपछि तलब समयमा नदिने भन्ने गुनासो पनि थियो हामीलाई, तलब चाहिँ समयमा। म त तलबमा होइन नि त, मेरो त भागमा परिवार थियो होइन, म त भागमै आफ्नो जति काम गर्न सक्छ त्यति लिने मान्छेलाई त त्यस्तो गर्छ। अनि हिजो अलिकति एकछिन हामीले काम कहिले त दुख बिमारी हुन्छ के हुन्छ, काम गरेन भने के भन्छ, काम नगर्नेहरूलाई पिटेर ढलमा हालिदियो भन्छ यहाँ, पहिल्यै त्यस्तो भन्छ, मलाई थाहा थियो। अनि यस्तो यस्तो मान्छेको छोरा जब 20-30,000 दिनु होला होइन, लु 50,000 राख्दियो भने तिर्थ्यो होला नि त, मान्छेको लोग्ने राखेको रहेछ, स्वास्ने राखेको रहेछ, मान्छे छोरा कमाएर खान्छु भन्ने बेलामा यसरी कुटेर मात्रै राखे त ठिक त थियो नि त, मान्छेको ज्यानै लिएपछि कहाँ छोड्नु, छोड्नु हुँदैन कि, सबैदेखि सबैले ऊ गर्नुपर्छ यहाँ त। यो घटनामा चाहिँ तपाईँको विचारमा साहु साउनी नै संलग्न छ? सबै मिल्छ यहाँ त। होइन हिजोको घटनामा चाहिँ, हिजोको घटनामा थिएन होइन, हिजो घटना चाहिँ कसरी लिनुहुन्छ हजुरले, कसरी हेर्नु भएको छ? म त त्यो झुन्डेको मान्छे पनि हेर्न गएको छैन, यो कारखाना तिन्डामा चाहिँ यस्तो छ भनेर चाहिँ मलाई थाहा थियो कि, हो त्यति मात्रै हो। अनि त्यही भएर हाम्रो साथीहरूको मान्छे परेछ, हामी सबै माथि कारखानाबाट सबै आएको के, मलाई थाहा थियो यो कारखानाको यस्तो भनेर। उल्लो पैसा पहिला पेसी दिएर टोबाल्छ, 2-3 लाख नै दिन्छ, नदिएको होइन, पछि निस्किने बेलामा उसले डबल पैसा लिन्छ यहाँ। त्यसको लिएको त्यो चाहिँ के के जोड्छ? ब्याज स्याज जोडेर सबै जोडेर लिन्छ यहाँ, कामको हिसाब चाहिँ हुँदैन है? कामको हिसाब हुँदैन, पेसी लिएको बेलामा निस्किने बेलामा डबल लिन्छ यहाँ, यस्तो छ। मेरो थाहा भएको चाहिँ यति है। मेरो तपाईँले भोगेको हो यो कि सुनेको? भोगेको, म त्यहीँ दाइजेको कारखानामा बसेको हो, उनीहरूको कारखानामा बसिन्जेल चाहिँ हामीलाई पस्न दिन्छ, निस्केर गइसकेपछि पस्न दिँदैन यहाँतिर, त्यस्तो छ। निस्केर गएपछि त्यही जसले पनि दिँदैन होइन, कारखानाबाट दिन्छ। हाम्रो त अर्को ठाउँमा त आफ्नो पहिलाको साथीहरू पुरानो साथीहरू भेट्न पाउँछ, जहाँ पनि पस्न। तपाईँ निस्कनु भएको छ कि छैन त्यहाँ? निस्किसक्यो म त, ए म त तिनजुलीमा अहिले त राम्रो। हाम्रो त ऊ एक दिन काम नगरे नि केही भन्दैन, आफूले खानुपर्छ, लाउने खाने सबै कमाइ हाम्रो गाउँघरको खेती जस्तै हो। यो गरेर काम त गर्नुपर्छ नि हामी होइन, काम गरिनु भने त कुकुर जस्तै होइन, आफूले बुझेर काम गर्नुपर्ने हो, खाने लाउने सबै यही त हो। गलाइ काम गर्नु पर्यो, कामको जेला चाहिँ पाउनु पर्यो भन्ने तपाईँको? हाम्रो त पाउँछ त्यहाँ त, यहाँ चाहिँ तानसितेर हिसाब त गर्छ, गर्न चाहिँ मलाई थाहा छ महिनामा होइन, हिसाब चाहिँ गर्छ, तलबमा बस्नेहरूको चाहिँ थाहा छैन होइन, हाम्रो चाहिँ हिसाब चाहिँ गर्छ, निस्किने बेलामा चाहिँ गाह्रो रहेछ कि। त्यो तपाईँले पनि भोग्नु भएको छ? उसले बढी पैसा लिन्छ के, के लाग्छ त हिजोको जुन चाहिँ सब चाहिँ आफै झुन्डिएको हो भन्ने कुरा पनि कतिपयले गर्नुभएको छ, कतिपयले चाहिँ होइन, यहाँ उहाँको आफन्तहरू यहाँको छरछिमेकीले चाहिँ उहाँहरूकै कारणले चाहिँ यो चाहिँ घटना घटेको भन्ने कुरा पनि छ, तपाईँलाई के लाग्छ? अर्को ठाउँमा हेर्नु सर, यस्तो हुन्छ, अर्को ठाउँमा एउटा सानो बच्चा मरे नि कारखाना बन्द गर्छ एक दिन भयो भने, यहाँ त यहाँ मान्छे मरिरहेछ लास, हाम्रो कारखानामा मान्छे आएर एकचोटि हाम्रै कारखानामा बसेर यहाँ सरेर आउनेको बच्चा मऱ्यो, हाम्रो कारखानामा मान्छे आएर लास उठाएर लग्यो, यहाँको मान्छे सबलाई डरलाएर बुनिरहेको हुन्छ, कारखाना बन्द गर्दैन, हामीलाई थाहा छ यहाँ यस्तो यस्तो भनेर। यति हो मेरो बोल्दै जाएँ। यो कारखानामा अलिकति श्रम शोषण हुन्छ सबैले त्यसै भन्छ है, यो कारखानाको अलिकति निधि यो तिनटै कारखाना। अब चाहिँ कस्तो खालको कारवाही होस् भन्न चाहनुहुन्छ कि कुटपिट गर्ने जुन खेलर साउनी साउलाई? उनीहरूलाई अब कारोबार गर्नु पर्यो नि त, मान्छेको छोराको ज्यान लिएपछि उनीहरूलाई पनि कारोबार त पाउनु पर्यो नि, हामीले पनि देख्नु पाओस्, झन् यस्तो गरी दबाबमा बस्यो भने हामी कमजोरी भए पनि झन् दबाबमा हुन्छ, उनीहरू जानु हुन्छ क्या, यही भन्न सोचेको छ मैले त यति होइन, मैले थाहा भएको कुरा हेर्नु। हस् हुन्छ हुन्छ नानी, केही न केही शङ्कास्पद मृत्यु भन्न मिल्छ यसमा, कसै न कसै मृत्यु भएर नै झुन्डा जस्तो चाहिँ मलाई लाग्छ, कुट्दा कुट्दा चाहिँ थला परिसकेको छ त्यस्तै हो, त्यस्तो जस्तो लाग्छ। अब
अलि अग्लो ठाउँबाट हो भने चाहिँ त्यो हो, हामीले विश्वास गर्नुपर्ने ठाउँ हो। अग्लो पनि छैन, अग्लो नभएको कारण खुट्टाले भुइँ च्याप्पै छुइरहेछ भने कसरी झुन्छ, हातले भेट्छ फेरि यहीँबाट कुनै हाल्नु मर्दैन कि। बुढी चाहिँ यहाँ आउँदा पनि फेस सबै सुनिरहेको छ अनि उनीहरू चाहिँ के भन्छ, ठेक्दार जस त्यसले लिएर आएको मान्छे उसले चाहिँ लडेको भन्छ क्या, लड्यो भने त्यो पनि घाइते हुनुपर्छ नि, ऊ चाहिँ घाइते नहुने, ऊ चाहिँ केही पनि भएको छैन भने सम्बन्धित फेस सुनिरहेको छ, ढाकतिर पनि के के